यी हुन् डडेलदुराको अमरगढी नगरपालिका ओडा नम्बर आठ लटाउली गाउँका सुरेन्द्र साकी। बयालिस वर्षीय सुरेन्द्र साकीको सानैदेखि चित्रकलामा रुचि थियो उनी विद्यार्थी जीवनकालदेखि नै कापी काठ र माटोमा चित्रहरू कोर्ने गर्थे सायद त्यही रुचिकै कारण हुनुपर्छ सुरेन्द्रले अहिले कुनै पनि चित्र ले ले वा मान्छेको अनुहार हेरेकै भरमा जस्ताको त्यस्तै कापी काठ र माटोमा उतार्न सक्छन् अहिलेसम्म कुनै औपचारिक तालिम नलिएका उनको खुबीले जसलाई पनि कायल पारिदिन्छ अहिले उनी सिमेन्ट र ढुङ्गामा समेत मूर्ति निर्माण गर्न थालेका छन् सिक्या भन्नाले आफ्नै कल्पना हो यो होइन मैले काहीँ चाहिँ तालिम काहीँ गरिनँ अब सानै विद्यार्थी जीवनदेखि नै बनाएँ यो मूर्तिहरू पहिला कापीमा बनाउँथे कोही काठमा बनाएँ कोही चाहिँ माटोमा बनाएँ कोही चाहिँ मैले यो सिमन्डमा पनि बनाएँ अहिले चाहिँ धेरैजसो सिमन्डमा ढुङ्गामा बनाउने गरेको छु मूर्तिकार साकीले भगवान शिव गणेश राम र हनुमानका मूर्ति पनि निर्माण गरेका छन् मान्छेको होस् वा भगवानको उनी जसको पनि मूर्ति छोटो समयमै निर्माण गर्छन् कुनै समयमा सुदूरपश्चिमभर उनका मूर्तिको माग हुन्थ्यो तर अहिले उनलाई बजार व्यवस्थापनकै चुनौती छ सडक छेउमा सानो टिनको छाप्रोमा लाखौं देवी देवताका मूर्ति छन् तर त्यहाँ कसैको नजर नै पर्दैन अब हाम्रो यहाँ सबै सम्पूर्ण भगवान् भनौँ अब जस्तै अब शिवजी भए गणेश भए होइन राम भयो हनुमान भयो यति सबै भनौँ अब शालिगहरू पनि बनाउँछ मान्छेले आदर दिएपछि मान्छेको सबै कुरो बनाइन्छ हुन त स्थानीय कला र उत्पादनको संरक्षणका लागि स्थानीय सरकारले पनि चासो दिनुपर्ने हो तर स्थानीय सरकारको आवश्यक ध्यानाकर्षण हुन सकेको छैन जसका कारण सुरेन्द्र साकी जस्तै मूर्तिकारका सुन्दर कलाले उचित मूल्य र सम्मान पाउन सकिरहेका छैनन् डडेलदुराबाट ललित बोहराको रिपोर्ट